अहिले चाहिँ हामी यो तुङचुङ एमटिआर स्टेसन नजिकै छौँ। अहिले हामी चाहिँ बिग बुद्ध जाँदैछौँ। बिग बुद्ध जानको लागि तुङचुङ एमटिआर स्टेसन एक्जिट बीबाट निस्केर जान सक्नुहुनेछ। म हरेक मेरो बिदामा चाहिँ भिडियोहरू बनाउने गर्छु। यदि फुर्सद मिल्यो भने यो भिडियोहरू हेरिदिनुहोला। हामी चाहिँ अहिले टिकट काउन्टरमा पुगिसकेका छौँ। थ्याङ्क यू। हामी चाहिँ टिकट यहाँ किन्दैछ। हामीले चाहिँ टिकट किनिसक्यौँ। क्रिस्टल ट्याक्सी यो चाहिँ हामीले जाँदैछौँ। यो क्रिस्टल उयोमा सिसाको के भन्छ केबल कारमा दुईजनाको लागि चाहिँ ओपन डाउन चाहिँ आउने जाने चाहिँ 360 पऱ्यो। एकजना बराबर। हजुरहरूलाई देखाउन मात्रै आएको है म। हामी चाहिँ अहिले चढ्ने पालो हाम्रो आयो। अब हामी चाहिँ केबल कार चढ्दैछौँ। अहिले यो सिसावाला हाम्रो फोटो खिच्नको लागि तयार हुनुहुन्छ। त्यसपछि हामीलाई माथि पुग्ने बेलामा फोटो देखाउने छन्। त्यसपछि हामीले मन लाग्यो भने लिन सक्छौँ। अहिले लान्ताओको बिग बुद्ध जाँदैछौँ। अब हामीले चाहिँ यहाँबाट साथीहरू अब म चाहिँ चढिसकेँ क्रिस्टल कार है। अनि यहाँदेखि चाहिँ यसरी देखिन्छ तल। हामी चाहिँ सुनमाथि मुनि चाहिँ जङ्गल अनि ट्याक्सीहरू देखिन्छ होइन। एकदमै डर। आज चाहिँ मेरो क्युट पेङ्गुइन साथीसँग घुम्न जाँदैछु। समुद्र छ, म माथि छु अनि यहाँ छ सिसा। मलाई एकदम डर लागिरहेछ। डर लागिरहेछ अरे। हजुरहरूले पनि हेर्नुहोस् त कति राम्रो छ। वाउ। यता माथिको भ्यू पनि देखाइदिन्छु हजुरहरूलाई। बोल्दै भन्नुहोस्। पेङ्गुइन उड्न सक्दैन, त्यसैले हाइटदेखि डराउँछन्। मुनि छ समुद्र, माथि छ आकाश, बिचमा छौँ हामी। यो पहाडहरूलाई नाङ्दै जान्छौँ। हाइट देख्न पाइन्छ नि। यो चाहिँ सबै हाइकिङको हो। लोकेका कुरा नभने पनि चस्मा लगाएर माया त माया हो। वाउ, नेचुरल वाटरफल सानो छ। हरे कृष्ण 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 हरे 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 राम राम राम।
हामी चाहिँ यो स्टेसन पुगिसक्यौँ वेलकम टु नोङपिङ भिलेज अहिले हामी यहाँ प्रस्थान भइसक्यौँ हाम्रो भिडियोलाई हेर्दै जानुहोला हामी बिस्तारै सबै ठाउँहरूलाई देखाउने छौँ पहिला हामी चाहिँ गुम्बातिर जानेछौँ त्यसपछि बिग बुद्ध मूर्ति भएको ठाउँतिर हामी जानेछौँ नाम्चुङ बस्छौँ जोर्डनतिर नाम्चुङतिर गर्मी हुन्छ होइन एकदम क्राउड हुन्छ धेरै धेरै अब बिल्डिङहरू धेरै छ होइन त्यो गर्मी हुन्छ गर्मी हुँदाखेरि चाहिँ यहाँ चाहिँ एकदम चिल गर्नको लागि आउने हो इन्जोय गर्नको लागि हामीलाई केवल कार चढ्ने बेलामा चाहिँ फोटो खिचिएको हुन्छ यो फोटो लिए पनि भयो नलिए पनि भयो हाम्रो इच्छा अनुसार हो यदि लियो भने यो सम्झना रहनेछ यो हाम्रो स्टार्टिङ पोइन्ट हो यो ठाउँ एकदमै व्यवस्थित छ जताततै रेस्टुरेन्टहरू देख्न सक्नुहुनेछ अनि वासरुमको पनि व्यवस्थित ठाउँ छ यो ठाउँ एकदमै व्यवस्थित छ यहाँ हामी तुङचुङबाट बसबाट पनि आउन सकिन्छ यहाँ नजिकै बस स्टेसन छ यो रेस्टुरेन्टहरूमा यदि तपाईलाई भाषाको समस्या छ भने पनि चिन्ता लिनु पर्दैन रेस्टुरेन्टमा नेपाली र इन्डियन नागरिकहरू भेट्न सकिन्छ एकदमै शान्त र पिसफुल छ यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ दुईजनाको नाम लेख्ने हो होइन अनि यो चाहिँ लक गर्ने यसको मतलब चाहिँ कहिले नछुट्ने हो प्रेम प्रेमीहरू लभ बर्ड्सहरू चाहिँ यहाँ आउने अनि आफ्नो नाम देखाएर चाहिँ यसरी लक गर्ने यो चाहिँ कहिले पनि छुट्टिँदैन यसो गर्नाले चाहिँ प्रेम सधैँ अमर रहन्छ भन्ने विश्वास राखिन्छ कस्तो मजाको होइन साथै बस स्टेसन हामी बस तुङचुङबाट बसमा पनि आउन सकिन्छ
Nongping Nature. Crystal Forest. वर्ष आउँदाखेरि चाहिँ मैले के किनेको थिइनँ यहाँ फर्स्ट टाइम किनेको हजुरहरूलाई भनेर देखाउँछु डिग्री छ है अहिले बौद्ध बुद्ध मैले सेन्टरबाट खिचिरहेछु यहाँ चाहिँ फास्ट फुड सपहरू पनि छ साइड साइडमा हजुरहरूलाई भोक लाग्यो भने तल चाहिँ रेस्टुरेन्टहरू छ यहाँ चाहिँ फास्ट फुड छ यहाँ चाहिँ एकदमै हङकङको पपुलर छासिउहरू भयो यो हुन्छ नि पपुलर टाइपको यो छङफानहरू के भन्छ नि फास्ट फुड अब नामहरू त खासै आउँदैन सिउयोकहरू के भन्छ त्यस्तो घुम्न आउनुहोस् एकदमै राम्रो छ यहाँ चाहिँ यो एरिया चाहिँ फास्ट फुड छ है यहाँ ड्रिङ्क्सहरू पनि छ ले त्यही छुङबुन ल्याइ पिन भन्ने हुन्छ है यहाँ चाहिँ यस्तो छ है मजाले डेकोरेसन गरेको रहेछ योभन्दा 4 वर्ष पहिला सबै मेन्टेनिङ थियो हो राम्रो थिएन सफा थिएन सबै काम वरिपरि काम गरिरहेको थियो अहिले यिनीहरू सबै कम्प्लिट भएर फुलहरू सजाएर एकदम ब्युटिफुल बनाएको रहेछ पहिला यो ठाउँमा जाने थियौँ बुद्ध भगवानको जानेछौँ
482 मिटरको उचाइमा बनाइएको छ। हङकङमा रहेको तियन्तान बुद्ध अथवा ठुलो बुद्ध यसको आधारसहित 34 मिटर 112 फिट अग्लो छ र यसको तौल 250 मेट्रिक टनभन्दा बढी छ र 202 काँस्य टुक्राहरू मिलेर बनेको यो विश्वको सबैभन्दा ठुलो बाहिरी बसेको काँस्य बुद्ध मूर्तिहरूमध्ये एक हो र प्लेटफर्ममा पुग्नको लागि आगन्तुकहरूले 268 सिडी चढ्नुपर्छ। चढेर बिग बुद्ध दर्शन गर्न सकिन्छ है गाइजहरू। यहाँ चाहिँ हामी 200 मोटी मान्छे 268 स्टेप हिँडेर आउँदाखेरि बोल्न नसक्ने अवस्थामा छु। तपाईँहरूलाई त्यस्तो हुँदैन, म चाहिँ अलिक धेरै मोटी भएर हो। यो बुद्धको मूर्ति चाहिँ 1953 मा सम्पन्न भएको थियो। बिग बुद्धको वरिपरि चाहिँ होइन डाँडा चारैतिर डाँडा काठले छेलेको छ है। अर्को साइडतिर हजुरहरूलाई म देखाउँछु। यो बिग बुद्धको वरिपरि चाहिँ जङ्गलको बिचमा चाहिँ हाम्रो बिग बुद्ध बस्नु भएको छ। बिग बुद्ध आउनको लागि केबल कार अथवा बस प्रयोग गरेर आउन सकिन्छ। कति राम्रो भ्यू छ। सानो सानो टापु आइल्यान्डहरू के भन्छ है, मलाई अब त्यति राम्रो थाहा भएन, सबै छ। बिग बुद्धको हामीले पछाडिबाट पनि खिचेको छौँ। यसरी बस्नु भएको छ, एकदमै हजुरहरूलाई ब्लेस गर्नको लागि यसरी ध्यानमा बस्नु भएको छ। जस्तो देखिन्छ मोटो मान्छेले जितेको अघि हिँड्दाखेरि यो पनि त्यो पनि भारी पनि बोकेको छु, गिफ्ट पनि बोकेको छु मैले आफैले आफूलाई किनेको सेल्फ गिफ्ट। अब चाहिँ हामी बिग बुद्ध घुमेर घरतिर फर्किँदैछौँ। तपाईहरू पनि घुम्न आउनुहोला, एकदमै इन्जोय भयो आज। पूजा म्याडमले अब गीत गाउँदै हुनुहुन्छ, सुन्नुहोला। केही मिठा कुरा गर, रात त्यसै ढल्दैछ, केही मिठा कुरा गर। स्वरै आएन गाउन। ल साथीहरू, म चाहिँ फाइनली अब फिनिस्ड भएर सबै घुमेर ल साथीहरू, म चाहिँ बिग बुद्ध सबै होइन भिडियोहरू बनाएर घुमेर थाकेर आएर होइन अब फर्किँदैछौँ हामी चाहिँ। अनि फर्किँदै गरेको भ्यूहरू पनि देखाउँछु हजुरहरूलाई। यहाँ मुनि चाहिँ यहाँदेखि एयरपोर्ट देखिन्छ, हेर्नुहोस् त ल, समुद्रको बिचमा एयरपोर्ट छ। सबसे राम्रो लाग्छ मलाई यहाँदेखि चाहिँ एयरपोर्ट हेर्नको लागि। अघि नै मैले यो भेन्टिलेसन देखेको थिइनँ। यो ठाउँबाट चाहिँ भिडियो बनायो भने क्लियर आउँदो रहेछ। मैले यो भेन्टिलेसन बाहिरबाट चाहिँ भिडियो बनाउँदैछु। हाम्रो पूजाले भजन गाउँदै हुनुहुन्छ, कृष्ण कृष्ण भन्ने।
यो मेरो भिडियोलाई हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। हाम्रो यात्रालाई पुनः आउने दिनहरूमा नयाँ भिडियोहरू लिएर आउनेछु। आजको दिन यतिमै हामी दुईजनाले बाई बाई भन्न चाहन्छौँ।